तमाम नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। हामीले अन्तरङ्गको वृत्ति र त्यसको मनोवृत्ति भावहरू र त्यसका सकारात्मक नकारात्मक पक्षहरू जो कि अन्तरङ्ग योग थियो। अब यस्ता वृत्ति बारेमा हामी चर्चा गर्दै जाँदाखेरि एउटा जिज्ञासा के हुन सक्छ त भन्दाखेरि यो पनि एउटा चर्चाको विषय हुन सक्छ। के यो चर्चा गर्न योग्य छ आदि इत्यादि यहाँहरूप्रति जुन जिज्ञासा प्रकट हुनु स्वाभाविक हो र यसैलाई के भनियो त भन्दाखेरि अन्तरङ्ग वृत्ति। त्यो अन्तरङ्ग वृत्ति जुन भित्र हाम्रो छ त्यहाँ अनेक प्रकारका भावहरू, संवेदनाहरू, दयाहरू, करुणाहरू, क्षमाहरू आदि इत्यादि त्यसभित्र छन् र त्यसको बारेमा र त्यो अन्तरङ्ग जगतको बारेमा र त्यहाँ व्यवस्थापन र त्यसलाई समायोजन गर्न सकिएन भनेदेखि जीवन असाध्यै तनावमय हुन्छ। त्यो नै दुःखको कारण हो। दुःख त्यहाँबाट सिर्जित छ, त्यहाँबाट दुःख आइरहेको छ। त त्यस्ता अनेक प्रकारका वृत्तिहरूपट्टि हामीले संक्षिप्तमा भए पनि चर्चा गर्दै आइरहेका थियौँ र आजको चर्चाको विषय के छ त भन्दाखेरि प्रेम र विश्वासको मनोवृत्ति। यो पनि एक प्रकारको योग हो। सामान्यतया हामीले प्रेम भन्छौँ र विश्वास भन्छौँ र अक्सर यो दुवै शब्द अत्यन्तै पुनरावृत्ति पटक पटक दोहोरिने शब्द हुन् र प्रेमका बारेमा अनेक प्रकारका ती संशयहरू, भ्रमहरू, भ्रान्तिहरू र अनेक प्रकारका व्याख्याहरू भएका छन् र प्रेमका ठुल्ठुला घटनाहरू यो संसारमा भएका छन्। प्रेमले नै संसारमा ठुल्ठुला युद्धहरू गराइदिएको छ र त्यही प्रेमको सही सत्य बोध नहुँदाखेरि त्यसले ल्याएको विनाश र परिणामहरू त्यो अत्यन्तै भयावह छ। त्यो हाम्रो जीवनमा पनि छ र त्यो ती समग्रता यो धराधाममै विभिन्न त्यो स्तर बाहेक त्यस्ता प्रकारका घटनाहरू भइरहेका छन् र यतापट्टि हामीले चर्चा नगरिकन कसरी योग त्यो जोडिनुको अर्थ हामी ती बुझ्न सक्छौँ। योगको मतलब कसरी त्यो सन्तुलित र जीवनलाई ती कसरी समन्वय अर्थात् व्यवस्थापन गर्न सक्छौँ, यो एउटा अद्भुत रहस्य छ। हेर्दा सामान्य विषय जस्तो लाग्छ। त्यो प्रेम त सामान्य भइरहेकै हुन्छ। एउटा बाबुले आफ्नो छोराछोरीप्रति अर्थात् कुनै पनि आमा बाबुले चाहे त्यो जीव जन्तु होस् अर्थात् मानिस होस् केही न केही प्रेम भाव प्रकट गरिरहेकै हुन्छ र त्यो प्रेम भाव प्रकट किन हुन्छ बडा जिज्ञासा छ यहाँ। किन त्यस्तो भइदिन्छ? हेर्नुहोस् त, एउटा बगिनी आफ्नो डमरुलाई बचाउनको लागि कुन हदसम्मको क्रिया गर्न तयार हुन्छन्, कुन हदसम्ममा ती बगिनी जान तयार हुन्छ। बडा विचित्र हैरान हुने दृश्य छ। त्यस्तै प्रत्येक जीवहरूको र मानवहरू पनि त्यो प्रेमवश यस्तो प्रकारको क्रियाहरू गरिरहेका हुन्छन् र त्यो प्रेम कहाँबाट प्रकट हुन्छ र त्यो विश्वास कहाँबाट हुन्छ र त्यसको ध्येय के हो? सामान्यतलाई पनि यो जीवनमा अत्यन्तै गम्भीर विषय छ र त्यतिकै गहिराइमा छ। यो हल्का रूपले मान्छेहरूले काम वासनाको लागि र आफ्नो स्वार्थ सिद्धिको लागि जसरी त्यो प्रेमलाई बुझिरहेका छन्, जसरी त्यसलाई लिइरहेका छन् र त्यस्तो प्रकारका आचरणहरू क्रियाहरू गरिरहेका छन्, त्यस्ता सोच र चिन्तन भएका व्यक्तिहरूको लागि प्रेम सामान्य हुन सक्ला र सामान्य हल्का रूपले प्रेमलाई नबुझेको पनि हुन सक्ला र प्रेमको त्यो गहिराई र त्यो गहनतालाई
बोध नगरेको पनि हुन सक्ला। तर यहाँ के छ त भन्दाखेरि त्यो प्रेम र त्यो विश्वास नै यो संसारको सञ्चालित एक शक्ति मध्येको शक्ति हो, त्यो सत्ता हो। आज त्यही सत्ताबाट यो संसारमा सम्पूर्ण जे भइरहेको छ र जे हुनेवाला छ यसै भित्र यसै अन्तर्गत रहेर नै हुनेवाला छ, यो भन्दा बाहिर जानेवाला छैन। हेर्नुहोस् त कति यो बृहत्तर छ, कति विशाल छ यसको क्षेत्र र कति शक्तिशाली छ। त संसारमा तपाईले कसै न कसैप्रति विश्वास गर्नै पर्छ। बिना विश्वास नगरिकन कुनै पनि कार्यहरू अथवा कुनै पनि हामी संकल्पहरू, कुनै पनि साधनाहरू, कुनै पनि क्रियाहरू गर्न सकिँदैन। एक शब्दमा भन्दाखेरि त्यति गहिराईमा छ यो विश्वास। र अक्सर के हुन्छ त भन्दाखेरि यो प्रेम र विश्वास नै घात हुन पुग्छ। संसारमा यदि काहीँ ती तपाईले दुःखको सिर्जना गरिदिरहेको छ भनेदेखि त्यो प्रेम र विश्वासै थियो। विभिन्न प्रकारका मीठा मीठा सपनाहरू र विभिन्न प्रकारका हामीभित्र भएका वासना, वृत्तिहरू र कामहरू, आसक्तिहरू आदिले गर्दाखेरि के गरिदिन्छ त भन्दाखेरि हामीलाई त्यो प्राप्ति गर्ने अर्थात् सफलता हुने एक जिज्ञासाले कहाँ लैदिन्छ त भन्दाखेरि एउटा संकल्पमा लैदिन्छ र त्यो संकल्पबाट ती अब त्यस कार्यलाई गर्नको लागि ती अब हामीलाई जनशक्तिहरू चाहियो, अर्थ चाहियो, स्थान चाहियो र विषयहरू चाहियो। ती चीजको खोजी गर्दै हामी जान्छौँ र ती खोजी गर्दै जाँदा त्यस सम्बन्धीका तत्सम्बन्धीका जानकार व्यक्तिहरूको आवश्यकता पर्छ, अर्थात् त्यो कार्यलाई सम्पादन गर्नको लागि जनशक्तिको आवश्यकता पर्छ र त्यहाँ विश्वास गर्न पर्ने हुन्छ र विश्वास पनि गर्दै आइरहेका छन् यो संसारले। तर ती के छ त भन्दाखेरि ती विश्वासघात हुने ती ठुलो सम्भावना बढेर जान्छ। त यस्तै प्रकारले ती के छ त भन्दाखेरि जीवन यापन गर्नको लागि एउटा वयस्क जोडीले एक अर्कापट्टि विश्वास गर्छन्। जब त्यहाँ विश्वासघात हुन्छ त्यहाँ कत्रो प्रकारको तनाव सिर्जना हुन्छ, कति अशान्त र कति दुःख बनाइदिन्छ त्यो परिस्थितिहरू। यहाँ कोही सबैलाई यो जानकारीमा छ, यो सबैले आफ्नो जीवनमा केही न केही अनुभव बटुल्नु भएको छ र त्यही अनुभव र यो दर्शन र यो प्रेम र विश्वासको बारेमा जब हामी चर्चा गर्दैनौँ, जब यसपट्टि हाम्रो ध्यान जाँदैन, जुन चिजले हामीलाई त्यो प्रताडित गरिरहेको थियो अथवा सुखद क्षणहरू दिइरहेको थियो त्यो विषयमा के थियो र कसरी त्यसलाई हामीले चलाउन पर्थ्यो र कसरी त्यसलाई लिनु पर्थ्यो आदि इत्यादि अनभिज्ञता नै जीवनको अन्यल थियो। यही हो जीवनको अन्यल। यहाँबाट कसरी मुक्त हुने र त्यो मुक्ति हर कोही खोजिरहेको छ। त यहाँ के भनिन्छ त भन्दाखेरि जब प्रेम छ र त्यहाँ विश्वास छ, यो प्रेममा सँगै जोडिएर आएको जुन विश्वास छ, जब यो विश्वासघात हुन्छ त्यो प्रेम डगमगाउन थाल्छ र त्यो प्रेम त्यहाँ अब थाइतो रहँदैन र त्यो प्रेमपट्टि कुठाराघात भएको अर्थात् घात भएको बोध गर्न थाल्छ र अब चित्त ती के छ त विक्षिप्तमा जान्छ। प्रत्येक मन अब दुखित हुन थाल्छ र दुःखको अनुभूति गर्न थाल्छ। यिनी ठुलो भ्रम थियो। के भ्रम थियो त भन्दाखेरि हामी त्यो प्रेम ती के थियो त भने शाश्वत प्रेम थिएन। त्यो ती स्वार्थ र वासनाको परिधि परिबन्धमा ती प्रेमहरू थिए र ती विश्वासहरू थिए। जब स्वार्थ परिपूर्ति भयो अर्थात् स्वार्थ परिपूर्ति हुनेवाला छैन, यो दुई अवस्था या भयो या हुनेवाला छैन, अब त्यो त्यहाँ गएर कमजोर अवस्थामा परिणत हुन्छ यो प्रेम र विश्वास। र यस्तै कमजोर अवस्थामा जब विश्वास हुन के हुन्छ, त्यो पात्र
जुन पात्रले आफ्नो जीवनमा सोच चिन्तन र जस्तो प्रकारको कार्यशैलीहरू अपनाउँछ भविष्य त्यसैमा निर्धारित गर्ने भएको हुनाले गर्दाखेरि यहाँ अक्सर मानिसहरू ती के छ त भन्दाखेरि प्राप्तिको मात्रै चाहना छ। मेरो सुख, मेरो आनन्द, मैले केही गर्नै नपर्ने, बस यताउता टालटुले कुरा गर्यो। चतुर विद्या जस्तो हिजो हजुरहरूलाई मैले निवेदन गरेँ, चतुर कलाहरू प्रयोग गर्यो। अर्थात् आजभोलिको त्यो भाषामा भन्दाखेरि बहानाबाजी आदि इत्यादिमा यो छलछाम दर्शनको भाषाले भन्दा यतातिर ती मानिसहरू के छ त भन्दाखेरि त्यो कर्मवृत्तिबाट ती भागिरहेका छन्, जसका कारणले यस्ता प्रकारका परिस्थितिहरू सिर्जना हुन्छ जसको कारण त्यो प्रेममाथिको विश्वास र विश्वासघात हुन पुग्छ। प्रत्येक मानिसहरूले आफ्नो जिम्मेवारी बोध गर्ने र आफूले गरेका बाचा बन्धनहरूपट्टि प्रतिबद्ध रहने र त्यसलाई सही तरिकाले इमान्दारी र निष्ठापूर्वक कार्यान्वयन गर्न थालियो भनेदेखि यो संसार कति सुख होला, यो संसारमा कति त्यो अमन चाहिनु होला। तर त्यस्तो हुँदैन। किन हुँदैन त भन्दाखेरि कर्म वा वृत्तिबाट अर्थात् काम गर्नको त्यो दुःख जो व्यक्तिहरू जसका सोच चिन्तनहरू छन् त्यस्ता ती भना मतलब अल्छी र केही गर्न नचाहने र सुख सुविधालाई मात्रै प्राप्त गर्न खोज्ने र सुख सुविधा र आफ्नो भविष्य मात्रै सुरक्षित गर्ने जुन मनोवृत्ति, जुन चिन्तन शैली छ त्यो नि यसपट्टि घात गर्ने ती कडी भएर बसेको छ। बडा राम्रो सुन्दर प्रसङ्ग छ आजको। त्यसै गरी के भन्नुहुन्छ त पतञ्जलि भन्दाखेरि कैवल्य पाद 25मा विशेष दर्शिना आत्मभाव भावना विनिवृत्ति। बडा सुन्दर प्रसङ्ग हेर्नुहोस्। विवेक युक्त भएर सत्कर्म आदि इत्यादि र कर्मपट्टि प्रतिबद्धता र समर्पण आदि इत्यादि नभएका व्यक्तिहरूको पुरुष र चित्तको भेद देख्ने क्षमताको त्यो विकास नै आत्मभावको भावना निवृत्ति हुन जान्छ भन्न खोजिएको छ। यसको भाव अर्थ यस्तो छ। अर्थात् यसलाई यसरी बुझौँ, विवेक युक्त भएर यी चिजलाई जब हाम्रो जीवनमा यी दिव्य शक्तिहरूलाई हामी बोध गर्दैनौँ, हामीलाई भ्रम हुन्छ यो प्रेम हामीसँग छ भनेर, दया हामीसँग छ भनेर त्यो भ्रम हुन्छ, अर्थात् क्षमा हामीसँग छ भनेर भ्रम हुन्छ। हामीले क्षमा गर्ने, हामीले दया गर्ने, हामीले प्रेम गर्ने भने यो भ्रम हुन्छ, तर यो सत्य होइन। अब के भन्न लाग्नु हो यहाँहरूको जिज्ञासा हुनसक्छ। सत्य के थियो त भन्दाखेरि त्यो अनायास हामी भित्र त्यो हाम्रो अन्तस्करण र त्यो वृत्तिमा अर्थात् मनोवृत्तिमा त्यो प्रादुर्भाव भइदिन्छ। यो दिव्य शक्ति कसैले प्रेषित गरिरहेको छ, पठाइदिरहेको छ। जस्तो उदाहरणको लागि यहाँहरूलाई तपाईँ एउटा सडकमा हिँड्दै हुनुहुन्थ्यो त ती नजिकै तपाईँको सामुन्ने एउटा ती मोटरसाइकल दुर्घटना भयो। कुन भाव र कुन वृत्तिमा सोचेर कुन कर्ममा जान लागिरहनु भएको थियो, तर तपाईँको सामुन्ने आँखा अगाडि त्यस्तो एउटा दुर्घटना तपाईँले देख्नुभयो। अब सारा ती वृत्तिहरूलाई तपाईँ बिर्सेर अनायास त्यो लडेको मान्छेलाई सहयोग गर्न पुग्नुहुन्छ, जुन अवस्था तपाईँको कुनै पनि विवेकले काम गरेको हुँदैन। विवेक शून्य भएर त्यो क्रिया भइरहेको छ। यस घटनाबाट के सिद्ध हुन्छ त भन्दाखेरि कोही त छ यो चलाइदिने, कोही त छ यो हामीभित्र शासन गर्ने, कोही त छ हामीलाई यस्तो वृत्ति र परिबन्धतिर परिस्थितितिर लैदिने, कोही त छ। जब यो हामी हेक्का राख्दैनौँ, यो भेद हामी हाम्रो जीवनमा पाउँदैनौँ, तबसम्म यी दिव्य शक्ति प्रेम र विश्वासकोपट्टि हामीले यसलाई छुटाउन सक्दैनौँ, यस बारेमा जानकारी गराउन सक्दैनौँ, जानकारी लिन सक्दैनौँ। यतिकै जीवन ती भ्रम भएर बसिरहन्छ र त्यो उल्झनमा जीवन जान्छ र
अनेक प्रकारका दुखेसोहरू, हेय घृणाहरू, आक्रोशहरू अभिव्यक्ति गरिरहेका हुन्छौँ र छिनमा रुन्छौँ, छिनमा हाँस्छौँ, छिनमा ती आशा पलाउँछौँ। पल पलका घटनाहरू यस्ता प्रकारका वृत्तिहरू छन्। यस्ता वृत्तिहरूबाट चाहिँ हामी जान्छौँ। त्यो कहिले परिस्थिति भन्छौँ, कहिले परिबन्ध भन्छौँ र कहिले कसैले मलाई यस्तो स्थितिमा लैदियो र कसैले धोका दियो आदि इत्यादि अनेक प्रकारका अभिव्यक्तिहरू र भावनाहरू हामी सञ्चित गर्न थाल्छौँ। यो नि अत्यन्तै जीवनको के हो त भन्दाखेरि उल्टो मार्ग हो। यही उल्टो मार्ग हिँड्छौँ तर परिणाम सुल्टोबाट जुन आउने हो त्यतातिर खोज्छौँ। यसैलाई सायद भनियो होला अज्ञान। यही नै थियो अज्ञान। तर यहाँ के भन्नुभएको त भने विवेकयुक्त भई विशेषदर्शी न आत्मभाव भावना विनिवृत्त असाध्य संयमित भई विवेक भई युक्त भई तपाईसँग भएको त्यो क्षमतालाई प्रकट गर्नु र यी चिजहरूपट्टि तपाईको जोड दिनुहोस्। प्रेम के हो, विश्वास के हो, पहिला यसको बारेमा तपाईँ जिज्ञासा लिनुहोस् र त्यो प्रेम कहाँबाट आइरहेको छ, कहाँ जान्छ। असाध्यै प्रेम गरेको आफ्नो एउटा ती सन्तानले कुनै मन दुखाउने क्रिया गर्यो भने अब त्यो सन्तानको मुख हेर्न मन लाग्दैन। यस्तो परिस्थिति हेर्नुहोस्। आफ्ना भावना विरुद्ध कोही गए अब त्यसको ती संगत गर्न मन लाग्दैन। आफूले भनेको भएन, संगत गर्न मन लाग्दैन। यो प्रेम थियो कि के थियो? प्रेमले त यस्तो भन्दैन। प्रेमले त यस्तो भन्दैन र विश्वासले पनि यस्तो भन्दैन। तर यो भन्दैमा आँखा चिम्लेर सबैमाथि विश्वास र सबैमाथि प्रेम गर्ने हो त यो पनि भन्न खोजिएन। के भन्न खोजियो त भन्दाखेरि विवेकयुक्त, जहाँ विश्वास गर्न योग्य छ, जहाँ प्रेम गर्न योग्य छ त्यो ठाउँमा गएर होइन भन्नेदेखि जथाभावी प्रेम गर्छौ भन्नेदेखि दुःखलाई निम्ताइरहेको छ। छलछाम झुटा आदि इत्यादि प्रपञ्च रचेर आफ्ना स्वार्थ परिपूर्ति गर्ने लाग्ने र त्यहाँ प्रेमको प्रकट गर्ने, विश्वासको प्रकट गर्ने, विश्वास छ भने आदि इत्यादि अभिव्यक्ति दिएर त्यो विश्वासिलो वातावरण बनाउन खोज्ने आदि जति पनि यी चेष्टाहरू छन् यो ती स्वार्थ र संकीर्णता र वासनाको अधीनमा छ। यसो भन्न खोजिएको संकीर्णता र स्वार्थ र वासनाको अधीन र त्यसै प्रकारले हामीले यहाँ भन्यौं 5 प्रकारको क्लेशहरू, राग द्वेष अभिनिवेशहरू, यीबाट चाहिँ के छ त भन्दाखेरि त्यो दिव्य र शाश्वत त्यो शक्ति प्रेम र विश्वासलाई त्यसभित्र चाहिँ ढाकेर बसेको छ र त्यतातिर चाहिँ त्यो शक्ति ऊर्जाहरू चाहिँ आकर्षित गरिदिएको छ। हेर्नुहोस् त जीवनको उल्झन यहीबाट मात्र सुल्झिनेवाला छ। जब यी चिजलाई हामीले गहिराईसँग गम्भीर रूपले यी चिजलाई बोध गर्दैनौँ, यतापट्टि हामी साधना गर्दैनौँ, हाम्रा अनेक प्रकारका त्यो अन्तरङ्ग जगतमा भएको त्यो वृत्तिहरूपट्टि हामी एक एकलाई केलाउँदैनौँ र एक एकपट्टि हाम्रो साधना र त्यसलाई नियन्त्रण गर्न सक्ने सामर्थ्य हामीमा राख्दैनौँ र त्यतातिरको हाम्रो त्यो अध्ययन र अनुसन्धानहरू हामी जारी राख्दैनौँ भनेदेखि यी हामी भित्र भएका अनेक प्रकारका वृत्तिहरूप्रति हामी अनभिज्ञ रहन्छौँ र त्यो अनभिज्ञताको कारण नै के हो त भन्दाखेरि त्यो दुःखको कारण हेय त्यो थियो दुःख। अनायास अरूप्रति आफ्नो शक्ति र सामर्थ्यलाई प्रकट र प्रबल गर्नुको सट्टा अरूसँग आशा राख्ने, आशा ये परमम दुःखम नैराश्य परमम सुखम, बडा सुन्दर भाव छ। यसरी हामी व्यतीत गरिरहेका छौँ हाम्रा दिनचर्या र हाम्रा ती चिन्तन शैलीहरू, हाम्रा ती मनोवृत्तिहरू, मनोकांक्षाहरू, हाम्रा ती आचरणहरू, संस्कारहरू आदि इत्यादि कतातिर आकर्षित छ भन्दाखेरि यतातिर आकर्षित छन्। यही चिजलाई चाहिँ अब दर्शनले के भन्न थाल्नुभयो?
हाम्रा ऋषि महर्षिहरूले यसलाई बोध गर्नु हो। दुःखको कारण त आशै रहेछ। जब अरूप्रति हामी आशा राख्छौँ त्यहाँबाट नै सिर्जित रहेछ दुःख। त यतिसम्म भनिन्छ यहाँ समाजमा र दर्शनले पनि त्यही कुरालाई बढी जोड दिइरहेको छ। संसारमा कोही व्यक्ति आफ्नो कर्मप्रति दुःख छैन, अरूको हेरेर दुःखी छ, अरूको समृद्धि र अरूको प्रगति उन्नति हेरेर दुःखी छ। त अनन्त गत्ता यो समृद्धि र प्रगति गर्ने मान्छेहरू पनि एक दिन त यो संसारबाट रित्तै जाने थियो, यो नहुने पनि रित्तै जाने थियो। तर यहाँ बसुन्जेल बाँचुन्जेल जति आधारभूत कुराहरूको आवश्यकता र परिपूर्तिको सिद्धान्त थियो त्यसलाई चटक्क भुलेर मानिसहरू संग्रह गर्न थाल्छन्। त्यो संग्रह पनि एउटा हेहको दुःखको कारण हो। त्यस कारणले गर्दा त्यो प्रेम र त्यो विश्वासपट्टि यस्ता प्रकारका संग्रहित गर्ने, आशा गर्ने, सफलता आदि इत्यादि महत्त्वाकांक्षा, स्वार्थ, वासना र संकीर्णता आदि इत्यादि छन्। अब त्यो मानिस चाहिँ घोर दुःखतिर जान्छ है। अब त्यसको जीवनमा त्यसले घोर दुःखको अनुभूति गर्नेछ। यी चिजपट्टि जब उसले सत्यता त्यो बोध गर्न सक्दैन र यतातिर उसको साधना छैन भनेदेखि अब उसको जीवन असाध्य दुःखमय अशान्तमय हुनेवाला छ। अब कसरी शान्ति मिल्छ? शान्ति कहाँ छ त महाराज? शान्ति त हामी भित्रै रहेछ। यी चिज वृत्तिहरूको बारेमा जब एक एक गरेर केलाउँदैनौँ र यो वृत्तिमाथि ती हाम्रो नियन्त्रण हुँदैन र यसको साधना आदि इत्यादि हामी जे जस्तो हाम्रा ती पूर्वीय दर्शनले बताएका मार्गहरूतिर हामी अग्रसर भएर त्यसलाई अपनाउँदैनौँ भनेदेखि जीवनमा लवलेस सुख छैन। सुखको एक क्षण पनि अनुभूति गर्न सक्ने अवस्था छैन। त्यस्तो प्रकारको ती भयभीत र भयावह अवस्थाहरू ती छ है। र त्यसैले तिमी के भनियो त भन्दा यो संसारलाई तिमी प्रेम गर, विश्वास गर। यो संसारप्रति तिम्रो प्रेम होस्, श्रद्धा होस्, आस्था होस् र विश्वास गर। तीबाट नै त्यो सुख र त्यो शान्ति ती के छ त भन्दाखेरि प्रकट हुनेवाला छ। तीबाट ती तिम्रा कर्महरू बन्नेवाला छन्। अब त्यस्तो अवस्था छ त अहिलेको संसार। हाम्रा ऋषि महर्षिले त बडा सुन्दरसँग भन्दिनु। त त्यसको निरूपण कसरी गर्नुहुन्छ नि? विवेक किन विवेक युक्त भएर को मान्छेपट्टि विश्वास गर्न योग्य र योग्य छैन, यही चिज त मानिसहरूको जीवनमा धेरै रुलाइदिएको छ। मानिसहरूको जीवनमा धेरै अशान्ति बनाइदिएको छ। मानिसहरूको जीवन अस्तव्यस्त बनाइदिएको छ। काम वासनाको अधीनमा परेर मानिसहरू त्यो संकीर्ण र स्वार्थको प्रेममय नाटकले आफ्नो जीवन त्यहाँ फसाउँछन् र ती परिपूर्ति नभएपछि रुन थाल्छन्। त ती जोड दिन थाल्नुभयो हाम्रो महर्षि। विवेकयुक्त विवेकिन, विवेकयुक्त भएर जुन हानका उपायहरू अर्थात् त्यो दुःखबाट निवृत्ति हुने र दुःखबाट वञ्चित हुने ती तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँभित्र भएको त्यो चिन्तन अर्थात् त्यो विवेक ज्ञान र त्यो चैतन्य शक्तिको चाहिँ सही प्रयोगसँग यी चिजहरूलाई चलाउनुहोस्। किन यो दिव्य छ, यो यति घातक छ र यति दुःखदायी छ कि मानिसहरूको जीवनमा यसले अत्यन्तै विक्षिप्ततामा लैदिएको ती परिदृश्यहरू हामी समाजमा यत्रतत्र देख्न पाउँछौँ। त्यो हुनुको कारण के छ त भन्दाखेरि यो दिव्य शक्ति माथिको खेलबाड हो।
यो प्रेम मैले यहाँहरूलाई भने क्षमा, करुणा, विश्वास, दया, परोपकार कहाँबाट आउँछ त भन्दाखेरि त्यो ईश्वरीय शक्ति भएको हुनाले गर्दा, त्यो दिव्य शक्ति भएको हुनाले त्यो शक्ति हामीसँग आउँछ। जुन दिन जुन क्षण यी शक्तिहरू तपाईसँग छ र तपाईँ मान्नुहोस् म ईश्वरसँगै छु, ईश्वरसँगै छु, यस्तो प्रकारको यो दिव्य शक्ति छ। त्यो दिव्य शक्ति चाहिँ आजभोलि अज्ञानतावश मानिसहरूले काम वासना आदि इत्यादिमा त्यो चाहिँ प्रयोग गरिरहेका छन्। असाध्य दुरुपयोग हो यो। त्यो दुरुपयोग, यो दिव्य शक्तिको दुरुपयोग भएको कारणले गर्दाखेरि आज संसारका मानिसहरूको त्यो सुनिन्छ। धेरै मानिसहरू त्यो छोडपत्र, तलाक अर्थात् डिभोर्स, हेर्नुहोस्, सुरुमा चाहिँ काम वासनाको अधीनमा बसेर सम्बन्धहरू गाँसियो, पछि ती सम्बन्धहरूमाथि अब ती त्यो आसक्तिका वशका कारणले त्यहाँ सुख र सहेलको जुन अपेक्षा गरेको जस्तो त्यो अब अपोग हुन थालिसकेपछि अब मानिसहरूको झै झगडा सुरु भयो, तनाव सुरु भयो र त्यसैबाट चाहिँ अब चाहिँ अनन्त गत्ता त्यो चरम स्थितिमा पुगेपछि अब छोडपत्र, सम्बन्ध विच्छेद अवस्थामा चाहिँ धेरै अहिलेका युगल जोडीहरूमा त्यो समस्या देखिन्छ। र त्यो युगल जोडीमा मात्रै सीमित भएन, प्रत्येक सङ्घ संस्था, अर्गनाइजेसनहरू, राष्ट्रहरू र सबैतिर यो व्याप्त रहेर बसेको यो परिदृश्यहरू छ। सबै क्षेत्र नै यस्तो छ जहाँ विश्वास गरिन्छ र त्यहाँ प्रेमयुक्त वातावरणमा ती सारा कार्य सम्पादन हुन्छन्। अनन्तगत ती चिजहरू अब पुरा हुन सक्दैन। अब अन्तर्घातहरू, घातहरू सुरुवात हुन्छ। यहाँ एउटै कुरो के थियो त भन्दाखेरि त्यो कर्मलाई सही तरिकाले ठिकसँग जसरी सञ्चालन गर्न पर्ने थियो त्यो सञ्चालन कार्य विधितिर चाहिँ कतै चाहिँ शुद्धता भएन कि, र त्यसलाई चाहिँ त्यो विवेकयुक्तद्वारा त्यो अनुसन्धान आदि इत्यादिद्वारा खोज गरिएन कि, आदि इत्यादि अनेक प्रकारका त्यहाँ चाहिँ के छ त भन्दाखेरि कर्मवृत्तिहरू अथवा गर्ने कर्तव्यहरू, अपनाउनु पर्ने सजगताहरू नअपनाइएको कारणले यस्ता परिस्थितिहरू सृजित हुन्छन्। त्यो नि दुःखको कारण हो, हेय दुःख हो। र त्यसबाट नकारात्मक भाव गएर अनेक प्रकारका नकारात्मक वृत्तिहरूतिर हामी पछि अब घोर दुःखको अनुभूति गर्न थाल्छौँ। र यहाँलाई मैले पटक पटक निवेदन गर्दै आइरहेको छु, यो संसारमा न दुःख थियो न सुख थियो, न यहाँ असफलता छ न सफलता छ, न यहाँ प्राप्ति छ न क्षय छ। यो भ्रम छ हाम्रो जीवनमा एउटा। म यो स्थितिमा पुगेँ, मैले यसलाई प्राप्त गर्नुपर्छ आदि इत्यादि भ्रम छ। के त्यसो भए यो भ्रम यस्तो प्रकारका भावहरू नराख्ने होइन, पुरुषार्थ त गर्नै पर्छ। हेर्नुहोस् यहाँ कस्तो विरोधाभास। पुरुषार्थ गर पनि भन्छ, तर पुरुषार्थबाट नि आएका नकारात्मक कर्मवृत्तिहरूतिर चाहिँ जानु तिम्रो चाहिँ त्यो अज्ञानता हो, अर्थात् तिम्रो क्षमताभन्दा बाहिरका कुरा परेको हुनाले तिमी त्यसको योग्य थिएनौ। अब हेर्नुहोस् यस्तो विरोधाभासका ती कुराहरू र त्यसको चाहिँ के छ त भन्दाखेरि त्यस्ता प्रकारका संशयहरू र त्यसको निरूपण त यही दर्शनले गरिदिएको छ। गर्न पनि पर्छ र गर्दाखेरि सजगता पनि अपनाउनु पर्छ। र सजगता पनि यस्तो हो, सरल सहज आनन्दपूर्वकसँग कार्य योजना विधिहरू तय गर्नुपर्छ। अब एउटा कर्म गर्ने ती भनेर सङ्कल्प गरियो, तर त्यसका योजनाहरू के गर्ने कसो गर्ने केही पनि छैन। हुस्सुमा हराएको काग जस्तो गरेर देखासिकीमा उसको यता ल्यायो, उसको उता ल्यायो, उसले यसो गरेर यसो गरेका थियो, उसले त्यसो गरेर त्यसो गरेका थियो आदि इत्यादि। त्यस्ता देखासिकीमा गर्ने सबै कर्महरू ती के छ त भन्दाखेरि त्यो ती नितान्त काम वासना र स्वार्थ र संकीर्णताभित्र पर्छ। यदि त्यस्तो प्रकारको तपस्या क्षमता र योग्यता थिएन भने किन शुभारम्भ गर्ने। बडा हेर्नुहोस् कति सुन्दर विशेष दर्शिन आत्मभाव भाव
ना विनिवृत्ति। हेर्नुहोस् कति सुन्दर बताइदिनुहुन्छ। त्यसको बारेमा तपाईसँग कार्य योजना छैन, कसरी गर्ने तपाईसँग कार्य सम्पादन गर्ने ती तपाईको तालिका छैन, के गर्ने तालिका पनि छैन, हचुवाको भरमा सुरु गरिदिने यस्तो प्रकारको जुन मनोवृत्ति मानिसहरूमा छ, त्यसले सबै क्षेत्रमा त्यो प्रेम र विश्वासघात नै भइरहेको हुन्छ। यसमा द्विमत नराख्नुहोला, यसमा दुविधा नराख्नुहोला। बडा सुन्दर प्रसङ्ग। त्यस कारणले गर्दाखेरि नि यति गहिराइसँग यी बसेका यी हाम्रो जीवनमा ती शक्ति र शक्तिका केन्द्रहरू र त्यसबाट प्रकट हुने त्यो मनोभाव वृत्तिहरू र त्यसले पार्ने प्रभावहरू र त्यसमा अपनाउन पर्ने सजगहरू र संयमताहरू र त्यतिकै सावधानीहरू, जब यी चीज नभइकन ती कुनै पनि कर्म, हेर्नुहोस् यहाँ एक मात्रै कर्म भनिएन, जुनसुकै कर्म तपाईहरू गर्नुहुन्छ अथवा हामी गर्छौँ भनेदेखि त्यो अज्ञानमा गरेका कर्महरूबाट नै अनन्तोगत्वा त्यसले ती ल्याउने नि के हो त भन्दाखेरि दुःख हो, अर्थात् असफलता। त्यस्तो परिस्थितिहरूको यसले सिर्जना गरिदिरहेको हुन्छ। त्यस भएको हुनाले गर्दा विशेष दर्शिना आत्मभाव भावना विनिवृत्त, यसलाई पटक पटक मैले दोहोऱ्याएँ, बडा गहिराई छ यो श्लोक। र यही एउटा चाहिँ के हो त विशेषता हो त भन्दाखेरि एउटै त्यो गहिराईको त्यो श्लोकहरूलाई हामीले पटक पटक स्मरण, साधनाको यही हो। जस्तो अन्तरङ्ग योगको कुरा म गर्दैछु र त्यो साधनासँग जोडिएको हुनाले गर्दा प्रत्येक श्लोकहरू पटक पटक जुन विशेष प्रकारका श्लोकहरू, विशेष भावार्थ राख्ने श्लोकहरू, जसले जीवनमा परिवर्तन ल्याउन सक्ने श्लोकहरू पटक पटक दोहोरिने छ। किन दोहोरिने छ भने त्यो जबसम्म हाम्रो भित्र अन्तस्करणमाथि त्यो बोध हुँदैन तबसम्म यी चिजहरू दोहोऱ्याएर जुन पुनरावृत्ति भनिन्छ त्यो नि साधना हो। साधनाको अर्थ यही हो। यसलाई यसरी यहाँहरूले बुझिदिनु होला। त यस्तो प्रकारले गर्दाखेरि यो संसारमा रहेको त्यो प्रेम दिव्य शक्ति, जसले हामीले नितान्त सबै क्षेत्रमा, मैले हिजो निवेदन गरिसकेँ, सबै क्षेत्रमा यो कार्यान्वयन हुने प्रेम र विश्वास, त्यसै गरी ईश्वरप्रति नै प्रेम र विश्वास। विश्वास र प्रेम ईश्वरप्रति छैन भने भक्ति छैन, भक्ति बिना केही प्राप्ति छैन। यहाँलाई हिजो मैले निवेदन गरेँ। संसारका प्रत्येक मानिसहरू त्यो भक्तिबाट नै प्राप्त गर्छन्। त्यो भक्ति नै एक माध्यम हो, जसको भक्ति गर्नुहुन्छ त्यही प्राप्ति हुन्छ। त्यो भौतिकता, आध्यात्मिक आदि दैविक तिनै क्षेत्रमा यो व्यापक रहेको कुरा यहाँहरूलाई निवेदन गरिसकेको छु। त यस प्रकारले गर्दा यो संसारमा कति सुन्दर छ त्यो प्रेम। संसारलाई तिमी प्रेम गर, संसारमा त्यो प्रेम बाँड्न सिक। आऊ त्यो प्रेमको छहारीमा त्यहाँ बसेर, त्यो शीतलीमा बसेर त्यसको दिव्य शाश्वत शक्तिपट्टि बोध गर र त्यहीँबाट आफ्नो जीवनलाई परिवर्तन गर। त्यहाँबाट परिवर्तन शुभारम्भ हुन्छ र संसारलाई विश्वास गर। त्यो विश्वास नै हो संसार। यस्तो अनेक प्रकारका अभिव्यक्ति र उद्गारहरू विभिन्न धर्म सम्प्रदायहरूको आफ्ना मुख्य ग्रन्थहरूमा यहाँहरूले पाउन सक्नुहुन्छ। मैले कुनैको नाउँ लिन, तर विशेष गरी म यो षड दर्शन समन्वय र पूर्वीय दर्शन चिन्तनहरूको बारेमा बोलिरहेको हुनाले गर्दा म पूर्वीय दर्शन र चिन्तनहरूको त्यो गहिराईपट्टि र त्यसै विषय अन्तर्गत रहेर बोल्न पर्ने र त्यो मेरो एउटा परिस्थिति भएको हुनाले ती भित्रका कुरा मात्रै म गर्छु। तर यो समग्र सबैतिर चाहिँ सबैले संसारमा त्यो प्रेमको बारेमा धेरै विश्लेषणहरू, व्याख्याहरू गरेको पाइन्छ। तर जसले जहाँ जहाँ गरे तापनि अनन्त गत्वा त्यो सत्यपट्टिको लक्षित भएको हुनाले सबैको अध्ययन र चिन्तन, त्यो मनन गरेर शाश्वत
र दिव्य चिज हाम्रो जीवनमा लिन सक्नु नि, त्यसैलाई भन्यो विवेकयुक्त विवेक ख्याति हानुपायः। योग दर्शन यहाँ कुरा केही हुँदैन, सबैतिर एउटै निचोडमा एउटै कुरा हुन्छ। तर विभिन्न त्यसलाई ती स्कुलिङहरू, सङ्गठनहरू, सम्प्रदायहरू आदि इत्यादि बनाएर त्यसका बारेमा कुरा गरेर र त्यसैलाई अगाडि सार्दै आफ्ना धर्म संस्कृतिहरू संस्थापन गरिएको छ। तर अनन्तगत विभिन्न धर्म सम्प्रदायहरू त्यसभित्र र तिनीहरू बीचमा पनि राग द्वेषहरू छन्। त्यो राग द्वेष चाहिँ के हो त भन्दाखेरि यही सङ्कीर्ण स्वार्थ र वासनाको अधीनमा रहेर त्यो धर्मको मूल मर्म हिजो पनि मैले चर्चा गरेँ, त्यो बिर्सेर चाहिँ अब मानिसहरूले यस्तो प्रकारको चाहिँ गतिविधि गरिरहेको छ। त्यो नितान्त निन्दनीय छ। त्यस्तो गर्नु हुँदैन। हाम्रो पूर्वीय दर्शन ऋषि महर्षिहरूले कति बृहत्तर ठुलो उदार भावहरू प्रकट गर्नुभएको छ। त्यस्तो होइन। जे सत्य सत्यलाई बोध गर, सत्यलाई समाऊ र सत्यको साथ देऊ। त्यो प्रेम भनेको त्यो दिव्य शक्ति र त्यो सत्य हो। त्यो सत्यलाई तिमी स्वीकार गर र संसारमा निस्वार्थ प्रेम गर्न सिक। यहीँबाट नि कल्याण हुन्छ। निस्वार्थ तिमी विश्वास गर र विश्वास गर्ने ठाउँमा विश्वास गर आदि इत्यादि भन्दै मेरा यी वाणीहरू यी विश्राम लिन्छ। हरि ओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्ति शान्ति शान्तिः।